नेपालको गौरवमय इतिहास। स्वतन्त्र, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न गोरख अधिराज्य नेपाल सुन्दर छ, शान्त छ र विशाल छ। बाबा गोरक्षनाथबाट आशीर्वाद प्राप्त नेपाल राष्ट्र देवभूमि, वेदभूमि, शान्तिभूमि र ऋषिमुनिहरूको तपोभूमि हो। स्वयं शिवजी र सतीदेवीको क्रीडास्थल भएकोले हिमवत्खण्ड नेपाल राष्ट्र आध्यात्मिक साधकहरूको लागि अन्तिम गन्तव्य स्थल हो। वैदिक सनातन धर्मको उद्गम भूमि नेपाल राष्ट्रको इतिहास सदा सर्वदा अटल र शाश्वत छ। सूर्य चन्द्र अङ्कित त्रिकोण झण्डा नै विश्वको पहिलो झण्डा भएकोले नेपाल राष्ट्र नै विश्वको प्राचीनतम भूमि हो। विश्वको प्राचीनतम सभ्यता भनेकै किराँत सभ्यता हो, जहाँ स्वयं शिवजीले किराँतेश्वरको भेषमा नेपाललाई शासन गर्नुभएको थियो। खस सभ्यता जुन चाहिँ ल्हासा र खासा वरिपरि हुर्किएको सभ्यता थियो। चाइनिज, जापानिज र कोरियनहरूको पुर्खा भनेको नै प्राचीन नेपालको खासा खसाङ अर्थात् किराँत सभ्यता हो। अनि अर्को भनेको आर्य सभ्यता हो, जुन सभ्यता नेपालको महाभारत श्रृङ्खलामा बसोबास गर्ने वनमा बस्ने मान्छेहरू नै पछि आएर घर बनाउन थाले, खेतीपाती गर्न थाले, पूजापाठ गरेर बस्न थाले। उनीहरूलाई नै आर्य अर्थात् सभ्य मानव भनेर कहलियो। हौ यी नै सभ्यताका मानिसहरू कालान्तरमा विश्वभूमिमा फैलदै गए। सम्पूर्ण मानवहरूको उद्गम स्थल पुण्य भूमि नेपाल भएको कुरा त धेरै मानव शास्त्रीहरूले सप्रमाण व्याख्या गरेका नै छन् नि। अहिलेका राष्ट्रहरू त अस्ति भर्खर जन्मेका मात्र हुन्। उनीहरूको इतिहास 60-70 वर्षको मात्र छ। उदाहरणको लागि बङ्गलादेश, पाकिस्तानको इतिहास भनेको त्यही 60-70 वर्षको छ। दुबईको पनि 60-70 वर्षको इतिहास छ। अस्ट्रेलिया भन्ने मुलुक 200 वर्ष अगाडि छँदा नै थिएन। अमेरिका भन्ने राष्ट्र पनि 250 वर्ष अगाडि अमेरिका भन्ने राष्ट्र नै थिएन। कुरो बुझ्नुभयो त? कसैको 200-300 वर्षको इतिहास छ भने धेरै थोरै राष्ट्रहरूको इतिहास 1500-2000 वर्षको जति छ, जहाँ नेपाल राष्ट्रको हस्तलिखित इतिहास नै 7600 वर्षको छ। अनि प्रष्ट रूपमा नेपालको इतिहास बुझ्ने हो भने विशाल नेपाल, नालन्दा विश्वविद्यालय, 4 वेद 18 पुराण युक्त हिमवत् खण्ड, चक्रवर्ती राजा र सूर्यमाथि भएको सूर्य चन्द्र अङ्कित नेपालको अद्वितीय झण्डाको बारेमा बुझ्नै पर्छ। प्राचीन किराँत सभ्यताको कुरा गर्ने हो भने आदिम कालमा नेपालका चक्रवर्ती राजा स्वयं मनु र शतरूपाले विश्वलाई शासन गर्नुभएको थियो। त्यसपछि त्रेता युग करिब 7200 वर्ष अघि चितवन अयोध्यामा जन्मनुभएका भगवान रामको राम राज्य त पश्चिममा अफगानिस्तान, इरान र पूर्वमा भियतनामसम्म फैलिएको थियो। नेपाल राज्य, जसलाई प्राचीन नेपाल अर्थात् भारतवर्ष भनिन्थ्यो। भगवान रामका भाइ भरतले चितवनको भरतपुरमा राजधानी बनाएर पुरै दक्षिण एसियालाई शासन गर्नुभएकोले भारतवर्ष भनिएको हो। महाभारतकालीन प्राचीन नेपालको नक्सा नै हेर्ने हो भने पनि हालको इन्डिया, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, भुटान, तिब्बत यी सबै राष्ट्र प्राचीन नेपाल राष्ट्र थियो। पछिल्लो किराँत सभ्यता अर्थात् 3000 वर्षसम्म पनि प्राचीन नेपाल कायम नै थियो। त्यसपछि गोपाल वंशीहरूले नेपालको शासनभार लिए। गुप्तहरूको पालामा कमजोर शासन प्रणालीको कारणले 300 भन्दा बढी राज्य रजौटाहरू खडा भए। यही कमजोरीको फाइदा लिएर हालको इन्डियालाई मुगल बादशाह मुसलमानहरूले 700 वर्ष र ब्रिटिसहरूले 250 वर्ष जति शासन गरेको थियो। यो नाथु इन्डिया त अस्ति भर्खर सन् 1947मा जन्मेको राष्ट्र पो हो त। कुरो बुझ्नुभयो? मेरा बिल्ली मुझे म्याउ भने झैँ अहिले हामीसँग
ठुला ठुला कुरा गरेको मात्र हो। त्यो पनि नेपाल राज्य सत्तामा आफ्नो पाल्तु कुकुरहरू भर्ना गरेर आफू सिंह बन्ने कुचेष्टा गरेको मात्र हो। यही हाम्रो नेपाल राज्य सत्तामा ढलिमुली गर्नको लागि राजा वीरेन्द्रले प्रस्ताव गर्नुभएको शान्ति राष्ट्र घोषणा पनि इन्डियाले अस्वीकार गरेको थियो। अहिले इन्डियाले अखण्ड भारतको नक्सा जारी गर्नु भनेको उही साडी माथि सारेर मुखमा लाज छोप्नु जस्तै हो। अन्ततोगत्वा यही अखण्ड भारतको मुद्दाले हाम्रो विशाल नेपाल बिउतिने छ। स्मरणीय कुरा त के छ भने विक्रम सम्वत 2004 सालसम्म पनि विशाल नेपालको अस्तित्व थियो। 2014 सालसम्म पुरै तिब्बत नेपालको अधीनमा थियो। अझै पनि तिब्बतीहरूले राजा महेन्द्रको पालाको रुपैयाँ पैसा र नेपाललाई कर तिरेको रसिदहरू उनीहरूको दराजमा भेटिन्छ। विशाल नेपालभित्र तिब्बत, भुटान, आसाम, कलकत्ता, इलाहाबाद, आग्रा, काश्मीर, पन्जाब, लेह, लद्दाख र पवित्र कैलाश पर्दछ। बुझिने भाषामा भन्नुपर्दा कैलाश पर्वतबाट पूर्वतर्फ बगेको ब्रह्मपुत्र नदी, पश्चिमतर्फ इरानतर्फ बगेको नदी अनि पश्चिम काश्मीर सतलजदेखि दिल्ली, आग्रा हुँदै कलकत्तासम्म बगेको गङ्गा नदी नै विशाल नेपालको सिमाना भनेर बुझ्नु पर्दछ। बङ्गलादेशको केही भूभाग पनि विशाल नेपालभित्र पर्दछ। आसाम, पटना, पाटलिपुत्र हुँदै पश्चिममा पन्जाब, काश्मीर अनि उत्तरमा लेह, लद्दाख, पवित्र कैलाश, तिब्बत, भुटान पनि विशाल नेपाल अन्तर्गत पर्दछ। ईसा पूर्व 350 वर्षसम्म पनि नेपाललाई हिमवत खण्ड तथा भारत वर्ष भनेर भनिन्थ्यो। तालु खुइलेलाई पनि काइयों बेच्न सक्ने चतुर इन्डियनहरूले हाम्रै वेद, पुराण र धर्मशास्त्रका कुराहरू पश्चिमेलीहरूलाई सुनाएर बडो जान्ने टोपलिएका मात्र हुन्। हाम्रा दलाल नेताहरूलाई किनेर नेपालको इतिहास मेटाउने कुचेष्टा गरेको मात्र हो। ढुङ्गामा लेखिएका अभिलेखहरू हाम्रो इतिहासको जीवन्त प्रमाणहरू हुन्। हत्केलाले सूर्यलाई छेके जस्तो दुस्साहस नगरोस् फटाहा इन्डियनहरूले। स्मरण रहोस्, अक्सफोर्ड शब्दकोशको दोस्रो संस्करण अनुसार इन्डियनको अर्थ हुन्छ चोर, फटाहा, लुटेराहरूको समूह अर्थात् भ्रष्ट मान्छे, जङ्गली मान्छे। यो इन्डिया भन्ने शब्द नै ब्रिटिसहरूले राखिदिएका हुन्। यसरी इन्डियनहरूलाई तुच्छ नजरले हेर्दथे ब्रिटिसहरूले। त्यही भएर केही समय अघिसम्म पनि ब्रिटेनको घरहरूमा इन्डियन्स एन्ड डग्स आर नट एलाउड अर्थात् इन्डियन र कुकुरहरूलाई गेटभित्र पस्न मनाइ छ भनेर लेखिन्थ्यो। यसरी इन्डियन शब्दको अर्थले भने झैँ यिनै लुटेरा इन्डियनहरूले हाम्रो नेपालको भूमि लुटे, धर्म, संस्कृति, वेद सबै लुटेर बसेका छन्। मामाको घोडा मेरो हिही भने जस्तो भएको छ। षड्यन्त्र पूर्व गरिएको सुगौली सन्धि तथा विशाल नेपालको मुद्दाले छिटै नै न्याय पाउनेछ। भाडामा लिएको हङकङ त फिर्ता हुन्छ भने यो त हाम्रो वीर पुर्खाहरूको रगतले आर्जेको भूमि फिर्ता नहुने त कुरै छैन, होइन र? विक्रम सम्वत 2004 सालदेखि टङ्क प्रसाद आचार्यको गद्दारीबाट सुरु भएको नेपाली राजनीतिको पासा पूर्णतः इन्डियनहरूको नियन्त्रणमा छ भन्दा केही फरक नपर्ला कि। तर जति जालझेल गरे तापनि यही 2081 सालसम्ममा इन्डियाले आफ्नो कुकर्मको परिणाम भोग्नै पर्दछ, भोग्नै छ। जय गोरख।